ललितपुर महानगरपालिका 12 नम्बर वडा स्तरीय महिला कमिटीको आयोजना तथा गुण स्किल डेभलपमेन्टको प्राविधिक सहयोगमा 7 दिने उद्यमशीलता विकास तालिम सम्पन्न भएको छ। 7 दिने उद्यमशीलता विकास तालिममा ललितपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नारायण लाल अवालेको प्रमुख अतिथिमा सम्पन्न भएको छ। कार्यक्रममा नारायण लाल अवालेले शहीद औद्योगिक विकास प्रतिष्ठानका वरिष्ठ प्रशिक्षक लेखनाथ इटाली महिला वडा सदस्य तथा वडा स्तरीय महिला कमिटीको संयोजक सरिता महर्जन गुण स्किल डेभलपमेन्टको अध्यक्ष गुणकेशी ताम्रकार लगायतको उपस्थिति रहेको थियो। गुण स्किल डेभलपमेन्टको अध्यक्ष गुण ताम्रकारले विगत 8 वर्षदेखि एक घर एक उद्यमी बनाउने र युवा तथा महिलाहरूलाई स्वरोजगार बनाई आफ्नै देशमा बसी आत्मनिर्भर बनाउने उद्देश्यले गुण स्किल डेभलपमेन्टले तालिम दिँदै आएको बताउनुभयो। नेपालको 51% महिलाले ओगटेको ठाउँ भए पनि महिलाहरूले समाजमा भएको विकृति विसङ्गति र अशिक्षाले गर्दा महिला सशक्तिकरण अगाडि बढ्न नसकेको हुँदा महिलाहरू आफै आत्मनिर्भर बन्नका लागि घरको आर्थिक अवस्था राम्रो बनाउनका लागि उद्यमशीलता हुनका लागि अति आवश्यक रहेको बताउनुभयो। विगत 8 वर्षदेखि एक घर एक उद्यमीको नारा लिएर यो गुण स्किल डेभलपमेन्ट कम्पनी चाहिँ सञ्चालन भइरहेको छ र यहाँ हरेक युवा तथा महिलाहरूलाई स्वरोजगार बनाई आफ्नै देशमा बसी आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको यस गुण स्किल डेभलपमेन्ट प्रणालीबाट तालिम दिएर आज 100 दिदी बहिनी तथा युवा दाजुभाइहरू स्वरोजगार भई काम गरिरहेको पनि यहाँ जानकारी गराउन चाहन्छु। नेपालको कुल जनसङ्ख्याको 51% ओगटेको हाम्रो महिला दिदी बहिनीहरू भए तापनि समाजमा भएका विकृति विसङ्गति र अशिक्षाले गर्दा महिला सशक्तिकरण अगाडि बढ्न सकिरहेको छैन। महिला स्वयं आत्मनिर्भर नभइकन घरको जुन आर्थिक राम्रो हुँदैन र जब घरको आर्थिक राम्रो हुँदैन वडा पक्कै पनि राम्रो बनाउन सक्दैन। त्यही भएर जब एउटा महिला आर्थिक रूपले सम्पन्न बन्न सक्छ र यो जुन हामी बसिरहेको वडा पनि सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यस उद्यमशीलता तालिममा सहभागी महिला दिदीबहिनीहरूले उद्यम गर्दा के कस्तो ज्ञान हुनुपर्दछ र उद्यमी भई अगाडि बढ्न जोखिम कसरी लिनुपर्दछ अथवा जोखिम हुँदाखेरि हामीले चाहिँ जोखिमलाई कसरी वहन गर्ने र आफ्नो व्यवसायलाई दर्ता किन गर्नुपर्दछ व्यवसाय दर्ता गर्दाखेरि के कस्ता फाइदाहरू चाहिँ राज्यले हामीलाई दिँदो रहेछ र ब्याङ्कसँग चाहिँ हामी महिला उद्यमीले कसरी ऋणहरू लिने यस्ता कुराहरू हामी 7 दिनसम्म यहाँ अध्ययन गऱ्यौँ र आशा छ हामीलाई यो 7 दिनमा यो जुन यहाँ उपस्थित भएर 7 दिनसम्म यहाँ जुन टाइम अभावका बावजुद पनि यो ट्रेनिङमा सहभागी भएर तपाईँहरूले जुन समय दिनुभएको छ यसबाट चाहिँ हाम्रो यो जुन गुण स्किल डेभलपमेन्ट र 12 नम्बर वडा चाहिँ एउटा विश्वस्त के लिएको छौँ भने तपाईँहरू चाहिँ अब उद्यमी बन्नुहुनेछ। यसरी वडाको बजेटलाई सदुपयोग गरी सबैजना प्रशिक्षार्थी दिदीबहिनीहरूले यो तालिम मात्र तालिमको लागि नदिइकन यो तालिमबाट चाहिँ तपाईँहरूले अब सफल उद्यमी बन्छु भन्ने एउटा प्रण पनि गर्दै जानुहोला भनेर हामी भन्न चाहन्छौँ। यसको लागि यो सफल उद्यमी बन्नको लागि यो गुण स्किल डेभलपमेन्ट बाहेक पनि म एउटा उद्योग वाणिज्य सङ्घ ललितपुर उद्योग वाणिज्य सङ्घमा एउटा युवा तथा महिलाको एउटा नाताले जुन सेक्टरमा म बसिरहेको छु यो हिसाबले पनि म चाहिँ यो तपाईँहरूलाई केही समस्या आउँदाखेरि अथवा तपाईँहरूले बढाइरहेको जुन व्यवसायलाई अगाडि बढाउन केही समस्या भएमा अथवा बजारीकरणको केही तपाईँहरूलाई चाहिँ समस्या भएमा पनि हामी त्यसको लागि पहल गर्नेछु भन्ने एउटा विश्वस्त पनि दिन चाहन्छु। त्यस्तै गरेर यो जुन महानगरबाट जुन यो गठन भएको महिला सञ्जाल को म संयोजकको नाताले पनि तपाईँहरूले अब उद्यमी भइसकेपछिको जुन उत्पादन बढादेखि लिएर बजारीकरण र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि ललितपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नारायण लाल अवालेले आफू आत्मनिर्भर र उद्यमी बन्न यो तालिम महत्त्वपूर्ण रहेको बताउनुभयो। म पनि उद्यमी बन्छु भनेर पहिला आफू आत्मनिर्भर लगनशील हुन जरुरी रहेको पनि उहाँले बताउनुभयो।
मार्केटमा हाम्रो घरमा चाहिँ फर्मुलीले मात्र कमाएर नसक्ने अवस्थामा चाहिँ अब हामी आफैले थाहा छ पहिला हामीले चाहिँ 30-40 वर्ष अगाडि अब एउटा घरमा बच्चाहरू 4-5 जना 6 जनासम्म पनि बच्चा हुन्थ्यो अहिले एकजना बच्चालाई चाहिँ राम्रोसँग क्वालिटी शिक्षा दिएर एकजनालाई चाहिँ राम्रोसँग व्यवहार गर्नलाई चाहिँ हाम्रो गाह्रो भइसक्यो त्यो त्यसले गर्दाखेरि भन्दाखेरि मार्केटले अब एकजनाले कमाउने 5 जनाले खाने अब अहिलेको अवस्थामा त्यसो हेर्ने 5 जनाले कमाउने 3-4 जनालाई चाहिँ खुवाउने गर्यो भने चाहिँ सबैलाई एउटा सुखी परिवारको रूपमा हामी जान सकिन्छ र हामी सबै सानो या ठुलो होस् काम चाहिँ सानो ठुलो हुँदैन उद्यमी रूपमा सबै सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यस्तो कार्यक्रममा चाहिँ अब मैले सुने अनुसार हाम्रो गुन्थीले अस्ति 6 वटा मात्र गर्दाखेरि पनि अति नै लाभदायक र महत्त्वपूर्ण छ भन्ने कुरा सुने र सरले पनि अब आज बिचमा त म अम्पायर सरले पनि भन्नु र तपाईँ अघि हाम्रो उहाँले भन्दाखेरि अहिलेसम्मको 7 दिनको ट्रेनिङमा कस्तो अनुभव भयो र यो ट्रेनिङ लाभदायक छ कि छैन भन्ने कुरा चाहिँ उहाँले स्पष्ट गर्नु भएको मतलब जुन महत्त्व छ भन्ने कुरा चाहिँ यसबाट आइएको छ भने चाहिँ हामी यस्तोलाई यस्तो ट्रेनिङहरूलाई चाहिँ अझ वडा चाहिँ बजेट छुट्याएर हाम्रो यसको लागि हाम्रो महिला सदस्य संस्थाति एकदमै तपाईँहरूको लागि महिला समूहको लागि चाहिँ सधैँ नै अब हामी चाहिँ यो विभिन्न ट्रेनिङको लागि जुन छुट्याएको बजेट छ अझ हामीले अर्को सालदेखि हाम्रो वडामा पूर्वाधारको काम चाहिँ थोरै अब झन्झन 70-80% वडा भरिमा हाम्रो सकिसकेको छ अहिले चोक गली बाटो प्रभाव मठ मन्दिरहरू बाटोहरू चाहिँ अहिले भनेको हामी सम्पदा शिक्षा स्वास्थ्य औद्योगिक विकास प्रतिष्ठानका वरिष्ठ प्रशिक्षक लेखनाथ इटालीले 7 दिनै उद्यमशीलता विकास तालिम लिएपछि सबै व्यक्तिहरू उद्यमशीलता हुनका लागि आग्रह गरे कुनै पनि व्यक्ति उद्यमशीलता बन्नका लागि पढेर अर्थात् देखेर आफै उद्यमी हुने गरेको बताउनुभयो आफैले रेटिङ गरेर उहाँलाई पुरस्कार योग्य बनाए भएर मलाई असाध्यै त यदि क्वालिटी हेप्पी भयो भने सानी नै भएन कि किन भन्दाखेरि त त्यो हेर्न आउँदोसम्म चिन्दैन्थ्यो तपाईँ नामभन्दा चिन्दैन्थ्यो तर मान्छे देखेपछि बल्ल मजा लाग्छ भयो उहाँलाई एभरेस्ट होटलमा 1.5 लाख रुपियाँको प्राइजको लागि चाहिँ रिकमेन्डेसन गर्ने एउटा इभ्यालुएसन टिममा थियो मात्रै थिएँ तर म मात्रै होइन 20 जना थियो होइन 20 जनाले मार्क्स दिएर उहाँको स्कोरमा आएर पाउनु भएको त्यो बहिनी पनि हाम्रो टिमको मान्छे हुनुहुन्छ त्यसै कारण हिजो अब्जर्भेसन टुरमा तपाईँहरू जानुभयो औद्योगिक क्षेत्र जानुभयो त्यहाँ जुन जुन व्यवसायमा तपाईँले नजर गर्नुभयो ती व्यवसाय पनि तपाईँहरूको प्रशिक्षित मान्छेले कि पढेर जान्छ कि पढेर जान्छ कि देखेर जान्छ देखेर जानेको चाहिँ पढेर जानेको भन्दा अलिकति कम स्तरको नलेज आउँछ सुनेर जाने पढेर जाने धेरै कम हुन्छ त्यहाँ तपाईँहरूले अब्जर्भेसनबाट आँखाले पनि केही कुरा देख्नु होला भयो होला भने त्यो पनि यो प्रशिक्षणको टिमको चाहिँ कामभित्र पर्छ म त्यसलाई पनि ती सबै साथीहरू यहाँ हुनुहुन्न नभए पनि सबै साथीहरूलाई चाहिँ प्रमुख प्रशिक्षकको हिसाबले म उहाँहरूलाई पनि धन्यवाद दिन्छु यो अवसर प्रशिक्षण गर्ने सहजीकरण गर्ने अवसर दिनुभएको छ मलाई विशेषतः म वार्ड नम्बर 12 म परिचित छैन अहिले भर्खर देख्छु मैले चिन्छु अब त लाटा चिन्नु होला नारायणजीलाई पनि चिन्नु होला उहाँलाई पनि बहिनीलाई पनि चिन्नु होला मैले तर गुणजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँले हो मलाई यहाँ लिएर आएको मैले उद्यमशीलताकै क्षेत्रमा मैले यत्रो वर्ष बिताएको छु यो मात्रै क्षेत्र होइन अहिले भर्खर पनि मलाई खुसी लाग्यो एउटा कुरा तपाईँहरू उद्यमी हुनुहुन्छ झोल साबुन बनाउनुहुन्छ भनेदेखि हामी नगरपालिकाको तर्फबाट 5 लाखसम्म हामी तपाईँहरूलाई चाहिँ हामी यो दिन्छु भनेर भन्दाखेरि सबैभन्दा धेरै मान्छे रोकिने भनेको कि आइडियाले रोकिन्छ कि पुँजीले रोकिन्छ हेर्नुहोस् है सिपले रोकिँदैन है मान्छे सिप त किन्न सकिन्छ त्यसले गर्दाखेरि कि आइडियाले रोकिन्छ कि सिपले के पुँजीले रोकिन्छ पुँजी पनि भयो तपाईँलाई आइडिया पनि भएको भएपछि त अब तपाईँको चाहिँ त्यो बिउजिएर बस्ने मात्रै होइन अब उठेर हिँड्नुपर्छ भन्ने मेरो मानसिकता छ तपाईँहरू उठेर हिँड्ने जबर्को गर्नुहोस् काम गर्नलाई उमेरले छेक्दैन काम गर्नलाई जाँगरले छेक्छ जाँगर छैन भने मात्र मान्छे रोकिन्छ
त्यसले गर्दाखेरि जाँगर भनेको कुरा जति तपाईँ बस्नुहुन्छ युजले सोएर काम नभए तपाईँको आयु पनि छुट्टिन्छ, तपाईँको जीवनमा मासु मात्रै थपिने हो, जुन कुरो तपाईँलाई चाहिँ मरिसकेपछि बोकेर लाँदै मान्छेलाई भार मात्रै मैले तपाईँलाई एकदम खुला खुला रूपले भनेको छु। होइन भनेदेखि छिटो छरी त पातालै मान्छे चाहिँ सबैभन्दा राम्रो छ, मेरो मोटिभ त पिर पर्ला। सात दिने उद्यमशीलता विकास तालिममा 12 वडाका अध्यक्ष सदस्य र प्रशिक्षकलाई मायाको चिन्ह प्रदान गरिएको थियो। सात दिने उद्यमशीलता विकास तालिममा सहभागी जनाएका व्यक्तिहरूले उद्यमशीलता तालिम लिन पाएकोमा खुसी व्यक्त गरे। ललितपुर महानगरपालिका 12 नम्बर वडा स्तरीय महिला कमिटीको आयोजना तथा गुणा स्किल डेभलपमेन्टको प्राविधिक सहयोगमा सात दिने उद्यमशीलता विकास तालिम सम्पन्नमा तालिममा उपस्थित भई सफलतापूर्वक तालिम लिने व्यक्तिहरूलाई उज्जवल भविष्यको कामना गर्दै प्रमाणपत्र वितरण गरिए। दुईटा हातले मात्र बस्छ, एउटा हातले बस्दैन, तर गर्न पनि हामीले एकजनाले मात्र कमाएर पुग्दैन, दुईजनाले कमायो भने अलि हामीलाई सजिलो हुन्छ भने जस्तै नै तपाईँहरूले पनि अलिअलि भए पनि कमाउन सकुन् र यो उद्यमशील बनेर तपाईँहरू हामीले 12 वडामा चाहिँ उद्यमशीलता तालिम दिएर त्यतिजना चाहिँ उत्पादन गर्न सक्षम हुन्छ भने सक्षमका साथ आयो भने हामीलाई पनि त्यो एकदमै खुसी लागेको कुरा भयो। तर अघि मैले चाहिँ यस्तो कुरा उठाउँदाखेरि के भन्नुभयो भने हामीले चाहिँ अब उद्यमशील भन्नको लागि अब दुईवटा ग्रुप त आइसक्यो। त्यो के भने हामीले झोल साबुन कतिजनाले बनाउनु भएको छ, साबुन झोल साबुन, तर हर्पिक फिनेस र यो टिमलाई एउटा ग्रुप, अनि अर्कोलाई चाहिँ हामी मसला बनाउने भन्ने पनि आउनु भएको छ, त्यो मसला बनाउने पनि एउटा ग्रुप, दुईवटा ग्रुप त आइसक्यो। यो दुईवटा ग्रुपलाई चाहिँ हामीले उत्पादनमूलक नै बनाउन सक्षम बनाउनको लागि हाम्रो महानगरपालिकाले चाहिँ स्वरोजगार कार्यक्रम भनेर आएको छ, त्यो स्वरोजगार कार्यक्रममा 5 लाखसम्म तपाईँहरूलाई दिन सक्नुहुन्छ। त्यो हामी 5 लाखसम्म दिनको लागि भनेको प्रत्येक यो ग्रुपलाई ग्रुप भने पनि अब 7 जना उपभोक्ता समिति जस्तै 7 जना जतिको चाहिँ ग्रुप कमिटी बनाउने, त्यो कमिटीबाट चाहिँ हामी नगरपालिकामा वडाबाट सम्झौता गरेर नगरपालिकामा जाने, अनि नगरपालिकाबाट हामीलाई किस्त गन्दीमा चाहिँ पैसा पाउनुहुन्छ र अनि यस पैसाबाट चाहिँ हामीले काम गरेर उत्पादनमूलक बनाउन सक्षम होस् भन्ने आशाका साथ आशा गर्दछु। र अनि अर्को टिमलाई पनि एउटा टिम त भइहाल्यो, टिम त वाइजै गरौँ, यो अर्को टिमलाई पनि हामी टिम बनाएर एक एउटा टिमलाई 250 र अर्को टिमलाई 250 गरेर यस्तै किस्ताबन्दीमा गऱ्यो भने दुईवटा ग्रुपलाई पनि समेट्ने गरी लान सकिन्छ।